साथीहरु आज हामी यो तारेभिरको यात्रामा छौ। निकै रमाइलो यो हाइकिंग तारेभिर लकडाउन पछिको यो दोस्रो पटक हो। दोस्रो पटकमा हामी तीनजना साथीहरु आएका छौ, दीपक पराजुली यसैगरी विवेक गुरुङ। यो तीनजनाको कम्पाइल लाग्छ हामी युट्युब पनि चलाउँछौँ, सानो सानो युट्युब, जस्तो विवेकजीको आफ्नै नामबाट छ, दीपकजीको हिमालयन के भन्छ के अरे नेपाल आइटेन्स नाम एकचोटि भन्छ नेपालय नेपालय टेलिभिजन टेलिभिजन छ। र मैले चाहिँ टुरिज्म अनलाइन टिभी सानो युट्युब चलाउने प्रयास गरेको छु। र आज हामी युट्युबकै लागि यी कन्टेन्ट तयारी गरौँ भनेर तारेभिरको यात्रामा छौँ। र यहाँ देखिएका भएका रमाइला चिजहरू र तपाईँहरूले पनि आउनको लागि उत्साहित गराउने हिसाबले सानो कन्टेन्ट देखाउने प्रयास गरेका छौँ। आज यहाँबाट मौसमले अलिकति साथ दिएको छैन, तथापि पनि हामी राम्रो भिडियो तपाईँलाई प्रस्तुत गराउने देखाउने प्रयास गर्नेछौँ। हात टेक्न पाइन्न है, हात टेक्न पाइन्न। स्पिड पुगेन, ल भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई? गजब लाग्यो, हेर्नु साथी हो तारा भिर। ल दीपक सर आउनु, ल दीपक सरको पाल, ल हात नटेकिकन है। दीपक सर, दीपक सर, दीपक सर, दारीवाला, दारीवाला, ल पास हुनुभयो सर। फेल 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 कमन कमन गाइस, मोबाइल खिच्दै आउनु पर्यो भनेको होइन क्या? अडि गएको साथीहरूले विवेक गुरुङ, विवेक गुरुङ हाइकिङ हो साथी, हाइकिङ यस जम जम। तारेभिर त पुग्ने बाँकी छ नि दिदी, बाह्र चलाउनु भएको काममा यही हो। कतिवटा बाख्रा छ तपाईँको यहाँ? 19 बाख्रा हुनु टन्ने रहेछ। तारेभिर पुग्न कति लाग्छ? एक घन्टा यस्तै हेरी, यस्तै हिसाबले त ठिक छ। बिस्तारै चाहिँ गोकर्णेश्वरको बाटो हो, तारेभिरको गोकर्णेश्वर जाने बाटो। यो बाटो पिच गरेको छैन र यो तलाको चाहिँ पूर्ण रूपमा चाहिँ पिच भएको छ। यहाँसम्म गाडी आउँछ, यो बुढा नीलकण्ठ नगरपालिकाको बाटो यहाँबाट उता चाहिँ। कलर फेरि छप्नु त म एकदिन सिक्नै छ, त्यो भित्ता भित्ता प्लटिङ ल्याएर टाइमिङ राखेर किन टाइमिङ राखे नि अपाउनु त त्यहाँ खिची होला क्या। तिम्रो नाम के हो भन्नुहोस् त? नरिसाउनु, रिसाउनु हुन्न, न न न न न नरिसाउनु। यो चाहिँ हाम्रो तारेभिरको विशेष बडीगार्ड हो, उहाँ चाहिँ घर, उहाँको यो भवन आरसिसी घर यहाँ छ।
पुरै किलामा थालमा होइन थाल राखिया छ पुरै माथि खतरा छ दीपक एकछिन ल अरे भी तारे भी साथो तारे भी रोयो तारे भी आयो आयो ये मेरे सेल्फी भी रहे थे यार साथियों मार्जिन सर सेल्फी क्यों रेस्ट हुआ है सब हम बात नहीं है जीरे जाने हम से खाएं जो अगर बस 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 ठीक छ ल है न त मेरो क्यार छैन मलाई दबाई के यो क्या बुते छ अच्छा हाम्रो गोपाल सोनामजीको एउटा होटलमा आएको छौ हामी यो दोस्रो पटक म चाहिँ दोस्रो पटक हो म चाहिँ साथीहरुलाई लिएर आएको थुप्पा खाने क्रममा जुटेका छौ हामी तारेबिर हाइकिङ पछाडी जति गरिब भइसकेपछि होइन गर्मीमा तातो चाहिँ छान्नुपर्छ है यम यार छुट्टै मजा आएको छ हेर्नुहोस् है वारी तारे भिर पारी तारे भिर तारे भिरको बिचैमा विवेक गुरुजी बोकेन फरक छ यो यस्तो खाल्डो छ अरे नयाँ बाटो पत्ता लाग्यो साथीहरू आउनुहोस् ए आउनुहोस् है सर सर मोटो मान्छे ल आउनुहोस् आउनुहोस् यस्तो भिडमा ए सर आउनुहोस् त ल मलाई त गाह्रो हो तपाईँलाई झन् गाह्रो हुन्छ होला भयङ्कर कडा हेर्नु साथी अब यहाँ यसरी पुरै उडेर आउँ भने समस्या होला तर बिस्तारै झर्छ है गाह्रो छ त यहाँ साथी हो के हुन्छ फर्सी फुटा जस्तो फुट्ला है हैट त्यस्तो नभनौँ न अहिले बङ्गलाङ गयो भने त फेरि तम तनाव हुन्न जुगला टुकु जुगला टुकेछ हालौँ न आयो भिडियो
हुँदैन नि बाटो मान्छेले त्यस्तो हुन्छ बाटो कि साथीहरू सर्टकट कसो हो भनेपछि अलिकति डेन्जर नै छ हेर्नु अलिकति नसक्नेलाई चाहिँ पोस्टपोन दिउँ न